सक्दिनँ, मेन्टली म टाउको दुखिरहेछ, आँखाको रोगी हो, उहाँलाई थाहा छ म तयार छैन भन्दाखेरि म माथि बार बार एकपटक होइन हजुरहरू सामु भन्न पनि मलाई कतिपय कुरा मलाई गाह्रो पनि भइरहेछ। उहाँले चाहिँ त्यसरी मेरो आफ्नो बढी पनि नभनेर बार बार म माथि उहाँले चाहिँ जबरजस्ती गर्नुहुन्छ भने जर्नलले बाहिर मलाई बोलाइरह हुन्छ, बाहिर जाँदाखेरि उहाँले चाहिँ मलाई ल हिँड भनेर चाहिँ आर्मी क्लब लान्छु र कुरा गर्छु भनेर एकतिर लानुहुन्छ र अज्ञात तर्फतिर लगेर मार्न खोज्नुहुन्छ, यो गरिस् र भनिस् भने म तँलाई बोरामा कोचेर मारिदिन्छु भन्नुहुन्छ, माथि आइसकेपछि आफ्नो जङ्गली पारा सधैँभरि उहाँ बेलुका भइसकेपछि उहाँहरूको सधैँ नै पार्टी प्राय जसो निकै कम होला पार्टी नहुने, चाहे त्यो आर्मी क्लब चाहे उहाँले दिए लगाएका फुली लगाएका स्टाफहरू चाहे आफ्नै पार्टी यस्तोबाट उहाँ खाइसकेपछि बेलुका मेरोमा आएर ढिला लेट नाइट घर जानुहुन्थ्यो। उहाँ मलाई नराम्रो गर्ने फोनमा उहाँ रेकर्ड गर्ने यस्ता कार्यहरू गर्नुहुँदो रहेछ। जर्नलले मैले जुन केस गरेँ केस गरिसकेपछि जर्नल साहबले मलाई के गरिरहेछ भने मेरो आफन्त उसका मान्छेहरू ऊ चाहिँ एउटा जर्नल भएको नाताले कहिले पनि उसले कसैलाई पनि भन्न चाहँदैन, ऊ सेफ साइड अप्नाएर हिँड्ने, यो केस परेदेखि मेरो आफन्त मलाई सहयोग गर्ने जो युवराज भन्ने व्यक्तिलाई कोही मान्छेले चिनाइदिन्छ भने आज उहाँहरू पनि जर्नल भनेर चाहिँ मलाई अब के गर्नुभयो आज म खुलस्ता गर्न चाहन्न, त्यो ज्या जति सबैको कति भनौँ पछि भनौँला मौका मिले, त्यो उहाँहरू शुद्ध पनि जर्नल भनेर लागिदिनु भयो र मेरो केस न पुलिसले सुनवाई गर्छ न पुलिसले कारवाही अगाडि बढाउँछ न पुलिसले केही गर्छ, जो आफन्त सहयोग गर्छु भन्ने मान्छेहरूले पनि मलाई सहयोग नगरेर जर्नलको तर्फ लाग्नु भएको छ र जर्नललाई सहयोग गर्नुहुन्छ। म अब भन्नुहोस् तपाईँहरू आफै भन्नुहोस् मैले न्याय हजुरहरूबाट पाउँछु भनेर नचाहेर पनि हजुरहरू अगाडि आएर न्यायको लागि हजुरहरूले साथ दिनुहुन्छ भनेर एउटा पत्रकार सम्मेलन गरिरहेको छु र यसको लागि म हजुरहरूलाई पनि धन्यवाद भन्दै मेरा दुई शब्द यहीँ नै सिद्ध्याउँछु। अब उहाँहरूले उहाँहरूले भनिसक्नु भएछ र जाहेरीमा पनि लेखि होइन त्यसो भए यस्तो हो म थोरै एकदम सर्टमा भन्छु किनभने मेरो केस चलिरहेको भएर मलाई त्यति धेरै उहाँ भन्न मन लागिरहेको छैन, किनभने अदालत सामु हामीलाई जानलाई मलाई अलिकति सहज पनि हुन्छ, हजुरहरूले यतिको कुराहरू भनिदिँदा सहज हुन्छ, जे कुरा जहाँ हुनुपर्ने अहिले मैले ओपनली भन्न चाहन्न त्यसको लागि आइएम सरी, जुन कुरा होइन म दुवै पक्षबाट पीडित हो, एक्लो महिला पाएर उहाँले अझ मलाई पीडित बनाएर मैले न्यायालयसम्म आउन न्यायमा जान र मलाई सबै कुरा आज यति धेरै वञ्चित बनाइएको छ भन्न चाहन्छु र होइन यस्तो होइन होइन कुरो यस्तो जर साहबको कुरा गर्नु नै भन्नुहुन्छ भने मैले के भने मैले केस हालिसकेको छु सबै कुरा मलाई भन्नु ठिक लागेन, म सिङ्गल हो है र म यो कुरा किन भन्दिनँ भने मेरो केस चलिरहेछ उहाँहरूले फेरि होइन यस्तो हो जर्नलले मलाई जुन जसरी मलाई एक किसिमको अब हिजो पनि एउटा मिडियामा आइसकेको भएर मैले किन भन्ने भनेर पनि हो तपाईँहरूले मोटामोटी थाहा पाइ पनि सक्नुभयो होला, ठिक छ म भन्छु त्यसो भए केही थोरै भन्छु, मेरो केस चलेको भएर मैले भन्नु ठिक होइन जस्तो मलाई लागिरहेछ होइन भन्नु ठिक होइन, एउटा पीडित भएको नाताले म पुलिसमा जान्छु मुद्दा दर्ता हुन्छ पुलिसले गरिदिँदैन जर्नलले धाक धक्कु लगाउँछ त्यस पछाडि माघको 18 गते चाहिँ जर्नलले बाहिर मलाई बोलाइरह हुन्छ, बाहिर जाँदाखेरि उहाँले चाहिँ मलाई ल हिँड भनेर चाहिँ आर्मी क्लब लान्छु र कुरा गर्छु भनेर एकतिर लानुहुन्छ र अज्ञात तर्फतिर लगेर मार्न खोज्नुहुन्छ, यो गरिस् र भनिस् भने म तँलाई बोरामा कोचेर मारिदिन्छु भन्नुहुन्छ, अब योभन्दा बाहेक मैले के भनौँ मैले जाहेरीमा लेखेको भएर मैले मेरो केस अगाडि बढोस् र मैले एउटा केस चलिरहेको अवस्थामा धेरै कुराहरू भन्नु पर्दैन होला भन्ने हिसाबले मैले नभनेको, पीडितलाई कारवाही हुनु पर्यो र पीडकलाई जुन जर्नल खुलेआम हिँडेर म माथि यति अत्याचार गरेको छ उसका साथीभाइ लगाएको छ सबैजनालाई भनेको छ नराम्रो गरेको छ र उहाँलाई त्यो चाहिँ त्यसो भए मेरो र जर्नल साहबको भेट चाहिँ आजभन्दा मैले टाइम एक्ज्याक्ट भुलेँ 15-16 वर्ष अगाडि भेट भएको हो, त्यो बानेश्वरको मेरो कलर ल्याब फोटो स्टुडियोमा भेट हुन्छ र उहाँ त्यही फोटो खिच्ने
क्रममा भित्र आउनुहुन्छ र फोटो खिचेर मैले पठाउँछु, त्यसको दुई चार दिनपछि फेरि आउनुहुन्छ र मलाई भन्नुहुन्छ यो घरपेटी चाहिँ मेरो आफन्त काका पर्नुहुन्छ, यस्तै भन्नुहुन्थ्यो उहाँले। त्यस पछाडि केही टाइम आउने जाने गर्नुभयो, त्यस पछाडि हाम्रो मैले टाइम एक्ज्याक्ट भुले पनि 7-8 वर्ष या 8-9 वर्ष उहाँ र मेरो त्यस्तो भेट भएन। कहिलेकाहीँ भेट त हलो हाई र यसो कुरा हुन्थ्यो, एकदम कहिलेकाहीँ भेट्ने नै भनेर होइन भेट हुँदा। त्यस पछाडि 8-9 वर्षपछि भेट भइसकेपछि चाहिँ हाम्रो कुनै एउटा कार्यक्रममा भेट हुन्छ, त्यो गोकर्ण फरेस्टमा जस्तो लाग्छ मलाई, र उहाँले भन्नुहुन्छ तिम्रो के छ हालखबर, यताउता सोध्नुहुन्छ र मेरो नम्बर लिनुहुन्छ। उहाँले नम्बर लिने क्रममा चाहिँ उहाँको चाहिँ पुरानै नम्बर हुँदो रहेछ, मेरो नयाँ नम्बर हुन्छ। त्यस पछाडि उहाँले फोन गर्ने, म्यासेज गर्ने काम गर्न थाल्नुहुन्छ उहाँले। त्यस पछाडि मेरो घर देखेपछि बौद्धमा घर छ भने मैले उहाँले सोध्नुभयो, र सहज पनि के थियो हामीलाई, मेरो जुन घरपेटीको छोरी चाहिँ मेरो साथी पनि भएको नाताले उहाँसँग पहिल्यै पनि बोलचाली भएको कारणले चाहिँ सहज पनि थियो, बोल्नुहुन्थ्यो उहाँ राम्ररी, आउनुभयो आउनुहुन्थ्यो, म एक्लै बस्ने भन्ने थाहा पाउनुभयो मेरो बौद्धको घरमा। र आउने जाने क्रम बढ्न थाल्यो, उहाँले फोन गर्ने, म्यासेज गर्ने, मैले आजसम्म एउटा म्यासेज पनि गरेको छुइनँ, फोन पनि गरेको छुइनँ, जुन उहाँले चाहिँ मलाई धेरै त्यो टाइममा गर्नुहुन्थ्यो। 2-3 वर्ष उहाँ अलिकति नजिक किने आउने जाने क्रमहरू चाहिँ जारी रहे, त्यस्तो प्रेम सम्बन्ध भनेर मेरो प्रेम सम्बन्ध सुरु भएन। उहाँ आउने जाने र उहाँले भन्नुहुन्थ्यो म एउटा गार्जेन जस्तो, तिम्रो दाजुभाइ बुवाहरूले पनि खासै राम्रो गर्नुहुन्न भन्ने कुरा मैले थाहा पाएँ, म तिमीलाई एउटा गार्जेन जसरी म तिमीलाई गाइड गर्छु भन्नुहुन्थ्यो उहाँले मलाई। जर्नलको उमेर त अब मलाई कहिले नागरिकता पनि देखाउनु भएन, मैले पनि त्यति चासो पनि गरिनँ होइन, अन्दाजी अब 50 चाहिँ माथि नै हो, 55 माथि नै होला होइन, अब अन्दाजी त अब 55-60 यस्तो भन्दा माथि चाहिँ हुनुहुन्न होला, त्यस्तै हो गेसको भरको कुरा हो। म 40 माथि 40 क्रस हो। अब रेपकै कुरा गर्ने हो भने चाहिँ जुन थोरै म हजुरलाई यो कुरा गर्छु, त्यस पछाडि यो 6-7 वर्ष अगाडिको कुरापछि चाहिँ 2-3 वर्ष हाम्रो उहाँ आउने जाने क्रम अगाडि बढ्न थाल्यो, आउनुहुन्थ्यो जानुहुन्थ्यो र घरमा घरको कुरा गर्नुहुन्थ्यो उहाँले। अनि घरको कुरा गर्दाखेरि चाहिँ मलाई भन्नुहुन्थ्यो मेरो वाइफ चाहिँ मलाई दिदी भिनाजुले भनेर चाहिँ बिहे गरेको एउटा केटी हो, त्यो पोखरातिरको हो, र पछि मैले थाहा पाउँदा चाहिँ एउटा चिनामा चाहिँ मभन्दा एजमा माथि रहेछ भन्नुहुन्थ्यो, र मैले थाहा पाइसकेपछि मेरो त्यस्तो राम्रो भएन, मनमुटाव भयो र हाम्रो रिलेसन राम्रो छैन भन्नुहुन्थ्यो उहाँले। अब मैले पनि सुनेर किन त्यसो गर्नुभयो त, मैले यति मात्रै भने अब उहाँहरूको घराइसी कुरा मैले त्यति चासो त गरिनँ। अनि अलिकति बढी मलाई केयर गरे जस्तो, आउने जाने जस्तो उहाँहरूले गर्नुहुन्थ्यो उहाँले, अनि फोन गर्ने, फुर्सद हुँदाखेरि मेरो घरमा आउने, त्यस्तै कुराबाट चाहिँ उहाँ अलिकति अगाडि बढ्नुहुन्थ्यो। केही सोध्नुहुन्छ? यो मलाई लाग्छ कार्तिकको 23-24 लास्टसम्म हो, म त्यहाँपछि चाहिँ उहाँले मलाई अलिकति धेरै नै आफ्नो धाक धम्की अनि आफ्नो पावरको धम्की, उहाँको साथीभाइलाई लगाउने व्यवहारहरू उहाँले चाहिँ देखाउन र गर्न थाल्नुभयो। तपाईँले प्रतिकार गर्नुभएन, जस्तो तपाईँ पनि अब मान्छे, अब देश भागे पुगेकै मान्छे हुन्छ नि त होइन, तपाईँले प्रतिकार गर्ने त्यति बेला तत्कालै प्रहरीलाई खबर गर्ने त्यस्तो कार्यहरू गर्नुभएन? प्रतिकारको कुरामा ठिक छ, हजुरले एकदम राइट क्वेसन्स गर्नुभयो। मलाई उहाँले के गर्नुभयो भने, जुन हाम्रो त्यो पछि मलाई फाटाफुटा फोन गर्ने अनिखेर नराम्रो गर्ने, लोकेसन मेरो जिमेल दुइटै मोबाइलको अफिसियली जिमेल युज गर्नुहुँदो रहेछ, मलाई पनि थाहा थिएन जिमेलबाट लोकेसन हेर्न मिल्छ भनेर, मेरो जिमेल आइडी उहाँले युज गर्नुभएको रहेछ, चलाउनु भएको रहेछ, मेरो आँखा देख्दैन र मैले चलाउँदिनँ भन्नको खण्डमा। त्यस पछाडि उहाँ चाहिँ कहाँ छ के छ भनेर आउने अनि मलाई नराम्रो गर्ने, फोनमा उहाँ रेकर्ड गर्ने, यस्ता कार्यहरू गर्नुहुँदो रहेछ। अनि माघको 18 गते चाहिँ मलाई उहाँले भन्नुहुन्छ फोन गरेर, ल भेटौँ, ठिकै छ जे भयो भयो भन्नुभयो, मैले पनि हुन्छ भनेर म भेट्न जाँदाखेरि चाहिँ मैले सानो एउटा घटना भन्छु, अनि एकतिर भनेर अर्कोतिर लानुहुन्छ उहाँले अज्ञाततर्फ, नयाँ उहाँले भन्नुहुन्छ आर्मी क्लब, आर्मी क्लब नभएर चाहिँ नयाँ
बानेश्वर नभएर चाहिँ यता पुरानो बानेश्वरतिरबाट आएर यता सुकेधाराको बाटोबाट चाहिँ जुन बालुवाटारतिर मोरिनुहुन्छ गाडी, अनि मैले एकतिर भनेर अर्कोतिर किन जानुहुन्छ भनेर मैले उहाँलाई भन्दाखेरि चाहिँ उहाँले मलाई यस्तो हातले गरेर चाहिँ गर्दाखेरि चाहिँ मैले एउटा उहाँको गाडीको साँचो सेन्ट्रो गाडीको साँचो र मोबाइल लिएर मेरो हातमा ब्याग थियो काखमै, त्यो लिएर म भाग्न निक्लिन गाडीबाट निक्लिन सफल हुन्छु भएको 18 गतिको यो भर्खरको कुरा गर्दैछु म हजुरहरूलाई। र अनि त्यस पछाडि चाहिँ म मेरो हातमा मोबाइल र साँचो देखेर उहाँ दौडेर आएर मलाई लचार पसार गर्न थाल्नुहुन्छ, म बाटोमा कराउन थाल्छु बचाऊ बचाऊ भनेर। त्यो मेरो मलाई हातपात गरेको देखेर चाहिँ बाटोमा भिडभाड बढ्न थाल्छ र मान्छेहरू हेर्न थाल्नुहुन्छ, त्यही क्रममा चाहिँ उहाँ भाग्नुहुन्छ, भागेर फेरि अर्को एउटा साथीको दुई तारे जर्नेल हुनुहुन्छ, उहाँ पऱ्यो भने नाम भन्छु, उहाँले पनि मलाई धेरै ज्याजती गर्नुभएको छ भएको छ। त्यस पछाडि उहाँ त्यही जर्नेल साथीकोमा कुदेर जानुहुँदो रहेछ र उहाँको गाडीमा जुन म प्रहरी चौकी खोज्दा खोज्दा मेरो एकजना महिला साथी दिदी बहिनी हुनुहुन्छ, उहाँ त्यही बाटोमै चिनेर चाहिँ मलाई एउटा प्रहरी चौकी पुर्याइदिनुहुन्छ, त्यो मालीगाउँ। मालीगाउँ प्रहरी चौकीमा म पुग्दाखेरि मैले यस्तो यस्तो भयो भनेर मैले प्रहरीलाई भन्दाखेरि प्रहरीले एउटा निवेदन दिनुहोस् भन्नुभयो, निवेदन लेख्ने क्रममा चाहिँ उहाँहरू पनि आइपुग्नुहुन्छ। त्यहाँ आइपुगिसकेपछि के भन्नुहुन्छ भने यो किन लेख्नु पर्यो यहाँ त्यहाँ भनेर लेख्न दिनुहुन्न, म माथि ज्या जति बोल्नुहुन्छ भोडामा कोचेर मारेर फालिदिन्छु, तेरो कोही छैन तँलाई खोज्ने पनि मान्छे भन्नुहुन्छ। त्यस पछाडि चाहिँ मलाई धेरै नराम्रो गर्नुहुन्छ, मलाई एउटा मेरो लेखेको निवेदन पनि दर्ता गर्न दिँदैन हजुर। अब पुलिस चौकीभित्र हामीलाई रेकर्ड गर्न दिने त कुरा भएन, मैले कहिले रेकर्ड पनि गरेको पनि छुइनँ केही पनि कुरा, ए उहाँले चाहिँ रेकर्ड गर्नुहुन्छ अरे भन्ने पनि मैले पछि सुनेको, त्यो चाहिँ एउटा हतियार बनाएर म माथि चाहिँ यस्तो भनी भन्दै सुनाउँदै हिँड्नुहुन्छ अरे, किनभने म माथि ज्या जति गर्ने अत्याचार गर्ने मेरो बडी हो, म सक्दिनँ मेन्टली, म टाउको दुखिरहेछ, आँखाको रोगी हो, उहाँलाई थाहा छ म तयार छैन भन्दाखेरि म माथि बार बार एकपटक होइन हजुरहरू सामु भन्न पनि मलाई कतिपय कुरा मलाई गाह्रो पनि भइरहेछ, उहाँले चाहिँ त्यसरी मेरो आफ्नो बडी पनि नभनेर बार बार म माथि उहाँले चाहिँ जबरजस्ती गर्नुहुन्छ भने मैले बोलेका शब्द मेरो लागि चाहिँ म्याटर गर्दैन, त्यो कुराले त्यो शब्दले म्याटर गर्दैन जो उहाँले सुनाउँदै हिँड्नुहुन्छ अरे। त्यो दिन पनि पुलिसले मलाई ज्या जति भन्यो जर्नलहरूलाई सेफ साइड अप्नाएर चाहिँ मैले खोसेको लिएर आएको त्यो जुन भाग्दाखेरि लिएको मोबाइल, मैले ल्याएको गाडीको साँचो तुरुन्तै दिएर जोइन्ट स्टाफलाई मेजमानी गरे जस्तो गरेर म हिँड्ने साथै उहाँलाई पठाइदिनु भयो, मेरो मुद्दा दर्ता भएन। त्यस पछाडि म त्यस पछाडि 2-3 महिनापछि अब मैले के गर्ने, कोसँग जाने, कसलाई भन्ने भन्ने कुरामा चाहिँ म धेरै सोच्न थालेँ, मेरो कोही पनि सहयोगी नभएर सायद मेरो घरको दाजुभाइ हुनुहुन्थ्यो भने यति पीडामा र यति अत्याचारमा पनि म पर्नुपर्ने थिएन होला। यही कमजोरीको फाइदा उठाएर उसले मलाई धेरै नराम्रो गरेको छ र म त्यो भन्ने क्रममा एउटा वकिलसँग मेरो आफ्नै लयरसँग पनि मैले यो कुरा गर्छु, उसले पनि गएर जर्नललाई चाहिँ यस्तो यस्तो भनेर हेल्प गर्न जान्छ मलाई हेल्प गर्दैन। अर्को वैशाखको 18 गते हामी मुद्दा दर्ता गर्न जान्छौँ, जाहेरी दर्ता गर्न जान्छौँ, जाँदाखेरि पनि प्रहरीले लिन मान्दैन, उल्टै मलाई नराम्रो नेगेटिभ आरोपहरू लगाउँछ र दुःख दिन्छ र जाहेरी लिन चाहँदैन उसले हजुर। डर धाक धम्की देखाइ महिनावरी भएको बेलामा समेत मादक पदार्थ सेवन गरे अवस्थीकरण गरे भने यो कहिले हो, कहिलेको मिति हो? यो त उहाँहरूको त सधैँभरि पार्टी भोज त भइ नै हाल्दो रहेछ, सधैँ खारै आउनुहुन्थ्यो मलाई जुन बेला जबरजस्ती गर्नुहुन्थ्यो, जुन म तिमी बिना मेरो प्रमिस भयो म गर्दिनँ भन्ने मान्छेले जब यस्तो जङ्गली रूप मैले सायद मान्छेले गर्छ गर्दैन मलाई थाहा छैन, जो आर्मीहरू रक्सी खाइसकेपछि आफूलाई नै कन्ट्रोल नगर्ने टाइपले हिँड्दा रहेछन्, तल मेरो घरको मुनि गाडी तारा हालेको गाडी अनि बडीगार ड्राइभर र माथि उहाँ चढ्नुहुन्छ मास्क चस्मा र क्याप लगाएर हिँड्नुहुन्छ उहाँ र माथि आइसकेपछि आफ्नो जङ्गली पारा सधैँभरि उहाँ बेलुका भइसकेपछि उहाँहरूको सधैँ नै पार्टी प्राय जसो निकै कम होला पार्टी नहुने, चाहे त्यो आर्मी क्लब चाहे उहाँले दिए लगाएका फुली लगाएका स्टाफहरू चाहे आफ्नै पार्टी यस्तोबाट उहाँ खाइसकेपछि बेलुका मेरोमा आएर ढिला लेट नाइट घर जानुहुन्थ्यो उहाँ यस्तो, यो त मैले गर्न साध्य नै छैन, किन म उहाँबाट पीडित भएर म उहाँप्रति म मैले ओके भनिनँ र म उहाँसँग चाहिँ कहिले पनि खुसी भइनँ भने उहाँले जे प्रमिस गर्नुहुन्थ्यो जस्ट मेरो बडीको लागि उहाँले लुट्नको लागि मात्रै यो कुराहरू गर्नुभएको हो भन्ने कुरा चाहिँ मैले आज भर्खर
तपाईँले बार बार भन्ने शब्द युज गर्नुभएको छ होइन, एकचोटि उहाँले तपाईँलाई दुर्व्यवहार गरिसकेपछि तपाईँ जस्तो पढे लेखेको एकजना महिला तपाईँले आफ्नै लोयर छ भन्नुभयो, यति सक्षम महिलाले बार बार एउटै पुरुषबाट चाहिँ कसरी पीडित हुनुभयो? यसरी हो, बार बार भन्नाले उहाँले आज त मैले भन्दैछु एउटा प्रहरी चौकीमा गएर हामी तपाईँ हामी भनेको एउटा पुलिस र आर्मीको नियम नथा पाएका मान्छे रहेछौँ भन्ने बुझ्छु मैले आज ज्या जति कसरी हुन्छ र त्यो घटना घटाइन्छ र गर्न दिइँदैन भन्ने प्रहरी चौकीमा म सानो उदाहरण दिएँ अहिले भनिसकेको कुरा हो, मलाई एक ठाउँ भनेर अर्को ठाउँ लगिन्छ अज्ञाततर्फ र जर्नलले मलाई मार्नसम्म लगाउन लग्यो भनेर जाँदाखेरि म हारगार गरेर रोइरह हुन्छु, प्रहरीले सामान्य व्यक्ति थियो भने कुटेर लगेर मुद्दा चाहिँ ज्यानमारामा लगाउँथ्यो होला, तर जर्नल भनेर तपाईँले किन गर्नुभयो त एउटा एउटा महिलामाथि भनेर एउटा त्यहाँ डिएसपी कार्यालय डिएसपीले पनि सोध्नु भएन भने अब भन्नुहोस् हजुरहरू आफै मैले कहाँ गएर बोल्ने या मैले कसरी चाहिँ गुम्स्याएर बस्ने या न्याय पाउने, सधैँभरि जर्नलको धाक लाउने बोरामा कोचेर फालिदिन्छु भन्ने म माथि गरेका ज्या जति मैले कसलाई भन्ने र म कसरी जाने भनेर म यो छिटो टाइम यति छिटै टाइममा अझ आइपुगेँ म होइन लयरलाई भन्दाखेरि मैले भने त जुन बेला भने लयरले उहाँलाई भन्नुभयो जो अरू मार्फत मलाई आज खम्बा बनेर उभिदिनु भएको र गरिदिनु भएको भनेको युवराज सफल उहाँले गरिदिनु भएको छ, सबै मान्छे एउटै किसिमका हुँदा रहेनछन् सायद मलाई पनि तपाईँको यो सबै दुःख पीडा यो घटना सबै सुनाइरहँदाखेरि यो नेपाली समाजले तपाईँमाथि एउटा प्रश्न उठाउन सक्छ क्या हजुर, मिले एउटै चले पनि आएको छ मिलेसम्म चमत्कार